नमस्कार, साउन्ड एन्ड मेलोडिजमा स्वागत छ। यो एपिसोडमा हामी इन्स्ट्रुमेन्ट ट्र्याक र मिडी ट्र्याक के हुन् र यिनलाई कसरी चलाउने भनेर हेर्दैछौँ। क्युएसको कुनै पनि भर्सनमा हामीले एफ इलेभेन थिच्यौँ भने बिएस्ट इन्स्ट्रुमेन्ट भनेर यसरी एउटा विन्डो आउँछ। त्यो विन्डोमा राइट क्लिक गर्दा क्युएस 10 चाहिँ एड ट्र्याक इन्स्ट्रुमेन्ट र एड ट्र्याक इन्स्ट्रुमेन्ट भनेर दुईवटा अप्सन छ। एड ट्र्याक इन्स्ट्रुमेन्ट गऱ्यो भने हामीसँग यसरी इन्स्ट्रुमेन्ट ट्र्याक एड गर्ने अप्सन आउँछ। यसलाई हामीले हेलाइन वन सोनिक एससीमा सेलेक्टेड छ, यसैलाई ओपन गरिदिउँ एड ट्र्याक गरेर। यो एउटा आयो र हामीले यहाँबाट राइट क्लिक गरेर एड इन्स्ट्रुमेन्ट ट्र्याक गऱ्यो भने पनि त्यही आउँछ र त्यस्तै गरी सेम लोगो छ, सेम कुरा छ। अब यो चाहिँ मिक्सरमा हेर्ने हो भने हामीसँग दुईवटा हेलाइन वनको ट्र्याक छ। यो एउटा भयो, यो अहिले खुल्यो, र यो अर्को भयो, यो अहिले खोल्यो। यो दुईवटा भयो। सो यो प्लगइनले 13% सिपियु लिने थियो भने अब यसले पनि एड गर्दाखेरि दुईवटा सिपियु लिन जान्छ। तर हामीले यहाँ के देखिरहेछौँ भने 1-16 छ, 1-16 छ। यो कारणले गर्दा हामीले अब चाहिँ मिडी ट्र्याक भन्ने एउटा बनायो भने मिडी ट्र्याकबाट गर्दाखेरि चाहिँ हामीले एउटै इन्स्ट्रुमेन्टमा एउटै प्लगइनभित्र 16 भिन्न भिन्न ट्र्याक लोड गरेर यसैलाई हामीले यहाँ एरेन्जमा चलाउन सक्छौँ। यसरी दुईवटा प्लगइन अथवा 16 भिन्न भिन्न प्लगइनलाई राखिरहनु पर्दैन। त्यसैले हामीले अहिले अब के गर्न लाग्यौँ भने यसलाई रिमुभ गरिदिउँ। यो एउटा हामीसँग भयो इन्स्ट्रुमेन्ट ट्र्याक, इन्स्ट्रुमेन्ट ट्र्याक। हामीले यहाँभित्र जति इन्स्ट्रुमेन्ट राख्दै जान्छौँ त्यति नै हामीले मिडी ट्र्याक क्रिएट गरेर एड मिडी ट्र्याक छ। मिडी ट्र्याक 1 भनौँ, यो भनेको यो 1, सरी यो 1 भयो, यसलाई 2 भनौँ। अब यो 2 चाहिँ यसले कहाँबाट इन्स्ट्रुमेन्ट लिने भनेर भनेको छ, यहाँनिर देखाउँदैन। यसको साउन्ड कहाँबाट आउने भन्ने कुरा यसले यहाँनिर देखाएन। यो किन देखाएन भन्दा अब हामीले अर्को तरिका हेर्न जाँदैछौँ, जहाँ चाहिँ हामीले 16 मिडी यहीँभित्र एड गरेर मिडी ट्र्याकबाट चलाउन सक्छौँ। र त्यो अप्सन हो एफ इलेभेन गर्दाखेरि ऱ्याक इन्स्ट्रुमेन्ट गर्ने। ऱ्याक इन्स्ट्रुमेन्टले के गर्छ भने अब तपाईँले 16 भिन्न भिन्न मिडी ट्र्याक राखेर सबैलाई यहीँबाट चलाउन मिल्छ। जस्तै यहाँनिर 1 लेखा छ, 1-16 छ, 1-16 छ। अघि यहाँनिर क्लिक गर्दाखेरि हेलाइन वन सोनिक एसी देखाएको थिएन, अहिले देखाइरहेछ। त्यसैले मिडी ट्र्याकबाट चाहिँ हामीलाई सजिलो हुन्छ एड ऱ्याक इन्स्ट्रुमेन्ट गऱ्यो भने। अब यसैलाई मैले के गर्न सक्छु भने डुप्लिकेट गरेर यसलाई 2 गर्न सक्छु। सो यो भयो यहाँको 1, यो भयो यहाँको 2। अब यो 2 सेलेक्टेड छ आफै, यो 1 सेलेक्टेड छ। अब यदि गरी हामीसँग यो लोड छ र यसको पोजिसन थाहा छ भने क्युबेसले आफैले यसको 3rd पोजिसन पनि बनाइदिन्छ। एड मिडी ट्र्याक गऱ्यो भने यो 3 बनाइदियो, यो 3 भनेको यहाँको 3 भयो। त्यस्तै गरी हामीले एड मिडी ट्र्याक गऱ्यो भने अब यसले 4 बनाइदिन्छ, यो यहाँको 4 हो। र एउटा कुनै इन्स्ट्रुमेन्ट एड गरेर हेरौँ, सिन्थ भोइस राखेर हेरौँ। डबल क्लिक अनि 2 स्ट्रिङ्स 1, ओके, डबल क्लिक। 3 3 राखेर हेरौँ, अर्केस्ट्रल टिम्पानी अर्केस्ट्रल हार्प राखेर हेरौँ। यति 4 परेन। सो यो एउटा भयो, यो अर्को भयो, यो भयो अर्को। यी दुईवटा तरिका हुन् मिडी ट्र्याक र इन्स्ट्रुमेन्ट ट्र्याकलाई चलाउने। एउटा डिफरेन्स चाहिँ के छ भने इन्स्ट्रुमेन्ट ट्र्याकलाई हामीले डिरेक्टली यहाँबाट यो सेन्ड, क्यू सेन्ड र इन्सर्ट इफेक्टहरू सबै चलाउन सक्छौँ। तर मिडी ट्र्याकलाई हामीले इन्सर्ट एकदमै कम पाउँछौँ, मिडी इन्सर्टहरू मात्रै पाउँछौँ र सेन्ड छैन यसको। यसमा डेस्टिनेसन छ, सेन्ड छैन। इन्स्ट्रुमेन्ट ट्र्याकमा यो सबै छ। इन्स्ट्रुमेन्ट ट्र्याकले यस अर्थमा अडियो ट्र्याकको जस्तो काम गर्छ। अडियो ट्र्याकमा पनि यो सबै कुरा हुन्छ। हामीले एफएक्स च्यानल क्रिएट गरेका छौँ भने सेन्डमा गएर हाम्रो इफेक्टहरू राख्न मिल्ने भयो, अथवा इन्सर्टबाट सिधै इफेक्ट राख्न मिल्ने भयो। यसमा मल्टिपल इफेक्ट छ, अडियो इफेक्टहरू सबै इन्स्ट्रुमेन्ट च्यानलको ट्र्याकले लिन्छ, इन्स्ट्रुमेन्ट ट्र्याकले लिन्छ, तर मिडीले लिँदैन। यति डिफरेन्स चाहिँ छ। र मिक्सरमा पनि हेर्ने हो भने मिडी च्यानल र इन्स्ट्रुमेन्ट च्यानलको फरक हुन्छ। यी भए इन्स्ट्रुमेन्ट च्यानल, यो इन्स्ट्रुमेन्ट च्यानल भयो, यो भयो मिडी च्यानल। सो यसरी इन्स्ट्रुमेन्ट ट्र्याक र मिडी ट्र्याकलाई हामीले आफ्नो पर्पज अनुसार चलाउन सक्छौँ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ह्याभ अ नाइस डे।